नमस्कार, यी सञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। यी सञ्चार समाचार सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। अवकाश पाउने कर्मचारीलाई अवकाश रकममा 5% मात्र कर लगाउन सर्वोच्चको आदेश, बढी लिएको भए फिर्ता गर्न निर्देशन। राष्ट्रिय सभाको बैठक फेरि सर्यो, अनिश्चितकालका लागि स्थगित गरिएको बैठक माघ 17 गते बस्ने संसद सचिवालयका महासचिव भरतराज गौतमद्वारा जानकारी। राष्ट्रिय सभामा सत्ता गठबन्धनको जितलाई नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले गरे अन्तिम उत्सवको टिप्पणी, अब हुने निर्वाचन रियल हुने उल्लेख। यातायात कार्यालयमा बागमती प्रदेशका श्रम मन्त्री घनश्याम दाहालको अनुगमन, बिचौलियाको प्रवेश रोक्न निर्देशन। र नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको दोस्रो संस्करणमा 10 टोलीको सहभागिता रहने। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको बैठक माघ 17 गतेका लागि बोलाइएको छ। यसअघि माघ 2 गते अनिश्चितकालका लागि स्थगित गरिएको बैठक माघ 17 गते सोमबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको हो। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले सूचना जारी गरी राष्ट्रिय सभाका अध्यक्षले बैठक बोलाएको जानकारी दिनुभएको थियो। लामो समयदेखि पटक पटक स्थगित हुँदै आएको प्रतिनिधि सभाको बैठक पनि माघ 16 गतेका लागि बोलाइएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धनका तर्फबाट राष्ट्रिय सदस्यमा विजय हुनुभएका नेताहरूलाई बधाई तथा शुभकामना दिनुभएको छ। उहाँले जारी गर्नुभएको सन्देशमा विजयीहरूको कार्यकालको सफलताको शुभकामना व्यक्त गरिएको छ। सो पार्टीका तर्फबाट विजयी हुनुभएका 5 सदस्यलाई पनि बधाई तथा सफलताको कामना गरिएको छ। राष्ट्रिय सभामा 19 सदस्यका लागि बुधबार भएको निर्वाचनमा एकीकृत समाजवादीका उपाध्यक्ष जयन्ती राई, सचिव मदन कुमारी शाह, केन्द्रीय सदस्यहरू उदय बोहरा, गोमा तिमिल सेना र राजेन्द्र लक्ष्मी गैरी तथा गठबन्धनबाट अन्य 13 सदस्य र एमालेबाट 1 सदस्य निर्वाचित हुनुभएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई बर्खास्त गर्न भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई सप्तरीबाट ज्ञापन पत्र पठाइएको छ। मन्त्रीको गृह जिल्ला सप्तरी निवासी रञ्जित कर्णले बिहिबार प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम मार्फत प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र पठाउनु भएको हो। यादवले हालै रौतहटमा दिएको अभिव्यक्ति मानव अधिकारको दृष्टिकोणले अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी मान्यताको खिल्ली उडाएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। मन्त्रीको अभिव्यक्तिलाई नेपालको संविधानले अपराधी देख्ने भएको हुँदा तत्काल मन्त्री पदबाट बर्खास्त गर्दै कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाउन अनुरोध गरिएको छ। हामी लोकतन्त्रमा विश्वास गर्ने, विमति राख्नेलाई सम्मानपूर्वक आफ्ना विचारलाई सही दिशामा अगाडि बढाउँदै जनमत निर्माण गरी आफू सही रहेको र विमतिलाई सहमतिमा परिवर्तन गर्नेमा विश्वास गर्ने भएकाले, राजनीतिमा अपराधको ठाउँ नहुनेमा विश्वास गर्ने भएकाले आफ्नो जिम्मेवारी र जनताप्रतिको दायित्व सम्झी यो ज्ञापन बुझाइएको सभासद कर्णले बताउनुभयो। राष्ट्रिय सभामा सत्ता गठबन्धनको जितलाई नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले अन्तिम उत्सवको टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जालमा आफ्ना भनाइ राख्दै उहाँले अब हुने निर्वाचन रियल हुने उल्लेख गर्नुभयो। निर्वाचन हुँदा एक्लो एमाले सिङ्गो गठबन्धनमाथि भारी हुने भएकाले चुनावबाट भाग्ने बहानाबाजी गरिरहेको बताउनु भएको छ। संविधान र कानुनमा छिद्र पार्दै त्यसबाट छिरेर मेहनतका साथ जारी गरिएको संविधान च्यात्ने धुनमा एमाले रहेको उहाँले टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सभामा 19 सिटका लागि भएको निर्वाचनमा एमाले एक मात्र जितेको छ। प्रदेश 1 मा सोनाम गेल्जेन शेर्पाले जितेका हुन्। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले यातायात कार्यालयमा बिचौलियाको प्रवेश रोक्न निर्देशन दिनुभएको छ। बिहिबार ललितपुरको एकान्त कुना स्थित यातायात कार्यालय अनुगमन गर्दै यातायातका काममा बिचौलियाको प्रवेश रोक्नुपर्ने बताउनु भएको हो। उहाँले यातायात सेवालाई चुस्त दुरुस्त ढङ्गबाट सञ्चालन गर्नका लागि सुधारका कामहरू अघि बढाउनुपर्ने भएकाले मन्त्रालयले अब यातायात क्षेत्रको सुधारका लागि व्यवहारिक काममा मात्र नभई कानुनी कामलाई पनि अघि बढाएर लैजाने बताउनु भएको छ। मन्त्री दाहालले यातायात कार्यालयमा अझै पनि केही स्थानमा दक्ष जनशक्तिको अभाव भएकाले मन्त्रालयले त्यसमा परिपूर्ति गरी अगाडि बढ्ने आश्वासन दिनुभएको छ। उहाँले यातायात कार्यालयमा रहेको विभिन्न समयदेखिका ठुला ढुङ्गाहरूलाई अनलाइनमा राख्नको लागि समस्या भइरहेको भन्दै त्यसलाई क्रमशः समाधान गर्दै लैजाने बताउनु भएको छ। अनुगमनका क्रममा मन्त्री दाहालले अहिले पनि कतिपय अवस्थामा दक्ष जनशक्ति कर्मचारीहरूको अभाव रहेको र त्यसलाई बिस्तारै हल गर्दै लगिने बताउनु भएको छ। अहिलेको अवस्थामा पनि काम गर्ने शैली पुरानो हुँदा र डड्डा राख्ने पुरानै तरिका अपनाउँदा थप समस्या भएको उहाँको भनाइ छ।
साताको अन्तिम दिन शेयर बजार परिसूचक नेप्सेमा सामान्य सुधार आएको छ, तर कारोबार रकममा भने गिरावट जारी छ। यसअघि लगातार 4 दिनसम्म बजार घटेको थियो। बिहिबार भने 3.33 अङ्कले बजार बढेको हो। बिहिबार कुल 224 कम्पनीको 50,965 वटा कारोबारबाट 66,75,231 किता सेयर किनबेच भएको छ। यो किनबेचका क्रममा 3,34,34,03,684 रुपियाँ बराबरको कारोबार भएको छ। पूर्वी भारतको बिहार प्रदेशमा प्रदर्शनकारीले रेलमा आगो लगाएका छन्। रेल सेवाका लागि लिएको परीक्षामा अनियमितता भएको भन्दै प्रदर्शनमा उत्रिएको आक्रोशित भिडले रेलमा आगजनी गरेको हो। आगजनीपछि प्रहरीले भिडलाई अश्रु ग्यास र लाठीचार्ज गरी नियन्त्रणमा लिनु परेको समाचारहरूमा उल्लेख छ। सरकारद्वारा सञ्चालित रेल क्षेत्रका लागि प्रदेश परीक्षा अनुचित तरिकाले सञ्चालन भइरहेको छ भने युवा आवेदकहरूको दाबीमाथि बिहार राज्यमा हप्ताको सुरुदेखि नै विरोध भइरहेको थियो। गत सोमबारको दिन सानो परिणाममा विरोध प्रदर्शन सुरु भए तापनि प्रहरी र प्रदर्शनकारी बीच तनाव बढ्दै जाँदा ठूलो भिड जम्मा भएको थियो। भिडले रेलका गाडीहरूमा ढुङ्गा हान्ने, रेल मार्ग अवरुद्ध गर्ने र प्रधानमन्त्री नरेन्द्र मोदीका पुतला जलाउने जस्ता कार्य समेत गरेको समाचारमा उल्लेख छ। र नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको दोस्रो संस्करणमा 10 टोलीको सहभागिता रहने भएको छ। आयोजक नेपाल स्पोर्ट्स म्यानेजमेन्टले एक विज्ञप्ति जारी गर्दै दोस्रो संस्करणमा 3 टोली थप गरेर 10 टोलीको सहभागिता रहने जनाएको हो। काठमाडौँमा आयोजना भएको पहिलो संस्करणमा 7 टोलीले प्रतिस्पर्धा गरेका थिए। दोस्रो संस्करणमा भने 3 टोली थप गरेर 10 टोली बनाइने नेपाल स्पोर्ट्स म्यानेजमेन्टले जनाएको छ। नयाँ टोलीको अक्सन भने आगामी फेब्रुअरीमा हुने भएको छ। दोस्रो संस्करण आगामी चैत 26 गतेदेखि जेठ 7 गतेसम्म सञ्चालन हुने भएको छ। हौस् त, आजलाई सञ्चार समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। अवकाश पाउने कर्मचारीलाई अवकाश रकममा 5% मात्र कर लगाउन सर्वोच्चको आदेश, बढी लिएको भए फिर्ता गर्न निर्देशन। राष्ट्रिय सभाको बैठक फेरि सर्यो। अनिश्चितकालका लागि स्थगित गरिएको बैठक माघ 17 गते बस्ने संसद सचिवालयका महासचिव भरतराज गौतमद्वारा जानकारी। राष्ट्रिय सभामा सत्ता गठबन्धनको जितलाई नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले गरे अन्तिम उत्सवको टिप्पणी, अब हुने निर्वाचन रियल हुने उल्लेख। यातायात कार्यालयमा बागमती प्रदेशका श्रम मन्त्री घनश्याम दाहालको अनुगमन, बिचौलियाको प्रवेश रोक्न निर्देशन। र नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको दोस्रो संस्करणमा 10 टोलीको सहभागिता रहने। हौस् त, आजलाई सञ्चार समाचार सकियो। ताजा समाचारका लागि सञ्चार पार्टी समाचार हेर्दै गर्नुहोला। नमस्कार।